안녕하세요. 반갑습니다. कोरियन क्लासमा यहाँहरूलाई स्वागत छ। अहिले हामीले बेसिक क्लासहरू चाहिँ चलाइरहेका छौँ, पछि चाहिँ इक्जामहरू पनि हाल्नेछौँ यसमा, अनि त्यसपछि एडभान्स क्लासहरू पनि रेगुलर अगाडि बढाउनेछौँ। त्यसैले तपाईहरुले फाइदा उठाउनको लागि चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गरेर रेगुलर चाहिँ अपडेट हुने चाहिँ बनाउनु होला। हाम्रो टपिक्स चाहिँ साइनो कोरियन ओरिजिनल कोरियन चाहिँ सकियो। कोरियन नम्बरहरू चाहिँ हामीले हेर्दैछौँ। हिजो चाहिँ ओरिजिनल कोरियनको चाहिँ 100 सम्म चाहिँ हामीले हेरेका थियौँ हिजोको क्लासमा। आजको क्लासमा चाहिँ हामीले युजेजहरू हेर्छौँ। साइनो कोरियन नम्बरको प्रयोग। कहाँ चाहिँ हामीले साइनो कोरियन युज गर्ने, कहाँ चाहिँ ओरिजिनल कोरियन युज गर्ने भन्ने टपिक्स चाहिँ आज हामीले हेर्दैछौँ। साइनो कोरियन नम्बरहरू के हो? साइनो कोरियन नम्बर भनेको चाहिँ इली, साम्सा, ओयुक, छिलफाल, खुसिप हैन। अनि मल्टिप्लाई सिस्टममा चाहिँ इसिप, सामसिप, सासिप त्यसरी चाहिँ 20-30 भयो। अनि 11-12 अनि त्यसपछि 31-32 भन्दाखेरि 8 सिस्टममा जाने। जस्तै 11 भन्दाखेरि चाहिँ 10 + 1 हैन। 10 भनेको सिप भयो अनि इल सिबिल त्यसरी चाहिँ हुने भयो। त्यसलाई चाहिँ हामीले कहाँ युज गर्ने भन्ने चाहिँ टपिक्स चाहिँ आज हामीले पढ्दैछौँ। सुरुमा मिनेटमा चाहिँ के युज गर्छ? साइनो कोरियन नम्बर चाहिँ सिनो कोरियन नम्बर चाहिँ युज गर्छ, जसलाई के भनिन्छ? बुन। ठीक छ। जस्तै यसमा उदाहरण हेरौँ हामीले। बुन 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 पढ्दा यो बजो पढ्ने है, फ पढ्ने हैन। यो सुरुमा आयो भने फ पढिन्छ नि, तर यसमा चाहिँ फ हुँदैन। कहीँ चाहिँ हाम्रो अपवादहरू चाहिँ छ, जस्तै रुलहरू पनि कहीँ लागू हुँदैन। त्यो लागू नभएको ठाउँमा चाहिँ नभएकै हामीले प्रोनाउन्सिएसन गर्नुपर्ने हुन्छ। बुन भनेको के छ? मिनेटलाई के भन्दो रहेछ? बुन भन्छ। जस्तै मानौँ उदाहरण हेरौँ, इक्जाम्पल 10 मिनेट भन्नु पर्यो भने के लेख्नु पर्यो? के भन्नु पर्यो? सिपुन सिबुन बु हो के? सिबुन। त्यस्तै 7 मिनेट भन्नु पर्यो भने छिलबुन। इल्कुन्नास आदिको आनुकुन्नासयो सिपुन नामासयो हो। त्यस्तोमा चाहिँ अब अझै 10 मिनट जति लाग्छ, अझै बढी लाग्छ भन्न खोजेको। त्यो चाहिँ त्यस्तोहरूमा चाहिँ युज गर्ने हो सिपुन। अब यो मिनेट गन्ती गर्दाखेरि चाहिँ के युज गर्नु पर्दो रहेछ? साइनो कोरियन नम्बर चाहिँ युज गर्ने। सकिन्छ हैन? अब पछाडि बुन लगाउने यो मिनेट भन्दाखेरि चाहिँ अब अगाडिको अङ्कहरू त हामीले सबै पढिसकेका छौँ पहिले हैन। त्यही अङ्कहरू चाहिँ राख्ने हो। 1 नम्बरको यो भयो। दोस्रो नम्बरमा चाहिँ सेकेन्ड भन्दा पनि के युज गर्ने? साइनो कोरियन नम्बर जो युज गर्ने। सेकेन्डलाई काउन्ट गर्दाखेरि चाहिँ छो भनेर भन्छ। छो भनेको के?
सेकेन्ड। जस्तै उदाहरण हेरौँ। पन्ध्र सेकेन्ड। के भन्नु पर्यो यसलाई? सिपो छो। त्यस्तै 18 सेकेन्ड। सिफाल छो। यति बजेर यति मिनेट गएर यति सेकेन्ड गयो भन्ने हुन्छ नि घडीको, त्यसमा चाहिँ बजे सुरुको बजे छ नि 5 बज्यो भन्नु पर्यो भने चाहिँ ओरिजिनल कोरियनबाट भन्ने हो। तर मिनेट र सेकेन्डलाई चाहिँ केबाट हो? साइनो कोरियनबाट भन्ने हो। ओरिजिनल कोरियनको चाहिँ टपिक्स हामीले पढ्नै छ। ओरिजिनल कोरियनमा चाहिँ हुँदो रहेछ है घन्टा चाहिँ भन्ने चाहिँ बुझ्नु पर्यो। भन्नाले 5 घन्टा मैले काम गरेँ भने पनि ओरिजिनल कोरियन हो। 5 बज्यो भने पनि ओरिजिनल कोरियन हो। तर 5 बजेर 25 मिनेट गयो भने नि मिनेटलाई मात्रै के हो? साइनो कोरियन युज गर्ने। बुझ्यो? अगाडिको 5 लाई त ओरिजिनल, त्यो ओरिजिनलै युज हुन्छ। त्यो अझै पछाडि आउँछ टपिक्सहरू। अहिले हामीले चाहिँ के क्लियर हुनु पर्यो भने मिनेट र अनि सेकेन्डलाई चाहिँ साइनो कोरियन युज हुन्छ। मैले चाहिँ त्यो ओरिजिनल कोरियनमा चाहिँ त्यो घन्टालाई युज हुन्छ भन्ने क्लियर गरिदिएको अहिले हैन। यसमा चाहिँ अहिले हामीले बुझ्नुपर्ने मिनेट र सेकेन्ड साइनो कोरियन नम्बर चाहिँ युज हुन्छ भन्ने चाहिँ क्लियर हुनु पर्यो। त्यस्तै अरु हेरौँ अझै। अर्को भनेको 3 नम्बरमा हप्ता। हप्ता काउन्ट गर्दा पनि के युज हुन्छ? साइनो कोरियन चाहिँ युज हुन्छ। सर्ट फर्ममा जु अथवा जुइल, जु अथवा चुइल, जु अथवा जुइल दुईटै जुनसुकै आउन सक्छ। धेरै जसो चाहिँ जुइल चाहिँ युज हुन्छ हैन। तर कहीँ कहीँ चाहिँ जु मात्रै राखेको हुन्छ। जु मात्रै राख्यो भने चाहिँ हप्ता काउन्टिङको हो भनेर चाहिँ बुझ्नु पर्यो हामीले। जस्तै 4 हप्ता, 4 हप्ता भन्न पर्यो भने के गर्ने? साजुइल अथवा साजु अथवा जु राख्दा नि हुन्छ। त्यस्तै 1 हप्ता इलजु अथवा जुइल। यसरी जति पनि राख्न सक्छौँ हामीले। 5 हप्ता, 6 हप्ता। अब यो अङ्क भनेको अगाडिको चाहिँ के हो? इली साम्साको युज हुन्छ। अनि पछाडिको जुइलको जुइल राख्ने हो। हप्ता चाहिँ यति हप्ता भयो भन्नेमा चाहिँ इबन्दाल आजिक इ जुइल नामस्यो भनेको यो महिना चाहिँ अझै 2 हप्ता चाहिँ बाँकी छ भन्न खोजेको। अब त्यो हप्ताको कुरामा जहाँसुकै चाहिँ हामीले के राख्नु पर्यो? साइनो कोरियन नम्बर चाहिँ युज गर्न पर्यो। ठिक छ, बुझ्यो नि? अहिले मैले टाइमको कुराहरू चाहिँ लेखिरहेको छु। सेकेन्ड, मिनेट, अहिले चाहिँ के आयो? हप्ता। अब त्यस्तै अर्को चाहिँ हाम्रो महिना, गते, वर्ष
महिना गते। यसमा नि के युज गर्ने साइनो कोरियन नम्बर चाहिँ युज गर्ने। वर्षलाई के भन्छ न्यान भन्छ है। महिनालाई चाहिँ वल भन्छ। गतेलाई इल भन्छ। इलको धेरै ठाउँमा युज हुन्छ है। इल भनेको गते पनि हुन्छ, इल भनेको काम पनि हुन्छ, इल भनेको इली साम्साको एक पनि हुन्छ हैन। इलको युज चाहिँ धेरै हुन्छ। वर्ष महिना गते। वर्षलाई के भन्दो रहेछ न्यान न्यान न्यान। प्रोनाउन्सिएसन चाहिँ न्यान। यो वल भयो, त्यो इल भयो। यो प्रोनाउन्सिएसन लेख्न सकिन्छ नि गर्न। उ र व भयो वल इल। इल त अब युज भइरहेको धेरै। वल हो यो चाहिँ न्यान वर्ष। तर कस्तो वर्ष भन्दाखेरि उमेरको वर्ष होइन यो। म 10 वर्षको भएँ भन्नेमा यो युज हुँदैन। यो कस्तो वर्ष भन्दाखेरि 2045 साल 2047 साल यति महिना यति गते भन्ने हुन्छ नि, त्यस्तोमा चाहिँ युज हुने। जस्तै 2045 साल 5 महिना 5 गते भन्नु पर्यो नि, त्यो युज हुन्छ। 1978 अगस्त 10 अगस्तको 10 तारिक भन्नु पर्यो नि, यही युज हुन्छ। बुझ्यो नि। तर वर्ष भनेको उमेरको वर्ष यो होइन है, सामान्य वर्ष हो यो चाहिँ। सालको वर्ष हो क्या यो, सालको वर्ष। उमेरको वर्ष जस्तै 5 वर्षको भयो 6 वर्षको भयोमा युज हुँदैन यो। त्यो चाहिँ ओरिजिनलतिरबाट जान्छ। साइनो कोरियनमा चाहिँ महिना वर्ष गते, तर के भन्दाखेरि 2045 साल 10 महिना 10 गते हो त्यस्तोमा हैन। 2012 साल 12 महिना 15 गते हो त्यस्तोमा चाहिँ के युज गर्ने साइनो कोरियन चाहिँ युज गर्ने। साल महिना गते। वर्ष भन्दा नि अझै साल राख्दा बेटर हुन्छ बुझ्नुलाई, किनभने वर्ष भनेको त 5 वर्ष 10 वर्षको भयो यस्तोमा युज गरिन्छ हैन। त्यसमा युज हुने होइन यो, सालमा युज हुने हो यो। कति साले हो भन्दाखेरि चाहिँ यो युज हुन्छ। कति वर्षको भयो भन्ने कुरामा चाहिँ यो युज हुँदैन। त्यो चाहिँ ओरिजिनल कोरियनतिर युज हुन्छ फेरि त्यो। जस्तै उदाहरण हेरौँ यसको 4 नम्बरको इक्जाम्पल। 2012 साल 15 साल 12 महिना 24 गते। यसलाई लेख्दा कसरी लेख्ने के हो नि भयो। 2000 लाई के भन्छ 2000 लाई के भन्छ। अब लेख्दाखेरि यही जो लेखिन्छ। अब यहाँ चाहिँ के लाग्छ नेन भयो हैन। तर हामीले बोल्दाखेरि चाहिँ कोरियनमा बोल्दाखेरि के बोल्ने भन्ने चाहिँ हामीले यसरी लेख्छौँ। यहाँ यसरी बोलिन्छ। इ छन् सिबो नेन। के हो त यो साल हैन। इ छन् सिबो नेन। अनि सिबी चाहिँ के हो सिबी वल। सिबी चाहिँ वल हो नि त। 12 महिनाभन्दा माथि हुन्न महिना फेरि यसमा। 12 महिना भनेको के हो डिसेम्बर भनेको। डिसेम्बरको हो यो मान्छे। डिसेम्बर 24 तारिकमा चाहिँ जन्मेको 2015 सालमा। सिबी वल हैन। अनि त्यसपछि 24 गतेलाई इसिप्साइल यसरी। तर यसलाई भन्दाखेरि चाहिँ कसरी भन्ने भन्दाखेरि यो भयो। तर लेख्दाखेरि चाहिँ तिनीहरू लेख्दाखेरि कसरी लेख्छन् भने यहाँ न्यान थप्छन्, यहाँ वल थप्छन्, यहाँ इल थप्छन्। त्यही लेख्दाखेरि चाहिँ तिनीहरूले यही अङ्क जो लेख्छन् लेख्न चाहिँ हैन। तर
भन्दाखेरि पढ्दाखेरि इछन सिबोनेन सिबिवल इसिप्साइल भनेर चाहिँ त्यसरी भन्छन्। कति साले हो भनेर सोद्धाखेरि यो युज हुन्छ। सेङ्गिल अन्जे हो भनेर सोद्धाखेरि चाहिँ सेङ्गिल भनेको जन्मदिन हो। जन्मदिन कहिले हो भन्दाखेरि चाहिँ हाम्रो यो साल महिना गते भन्दाखेरि यो युज गरिन्छ। तर कति वर्षको पुगिस् भन्दाखेरि यो युज हुन्न। फेरि मैले अहिले छुट्याइदिएको कति वर्षको पुगिस् भन्दाखेरि के युज गर्ने, ओरिजिनल कोरियन चाहिँ युज हुन्छ। रिलेटेड कुराहरू मैले अहिले यहीँ भन्दाखेरि चाहिँ छुट्याइदिएछु है, सजिलो हुन्छ भनेर। ओरिजिनल कोरियनको अझै युजेस पढ्नै छ, तर ओरिजिनल कोरियन यसमा युज नभएर ओरिजिनल कोरियनमा के युज हुन्छ भन्ने कुराहरू जस्तो झुक्किन सक्छ। त्यस्तोमा चाहिँ अब जस्तै यो महिना छ नि, यो महिना भनेको 12औं महिनासम्मको महिना हो होइन। तर म चाहिँ कोरिया गएको 15 महिना भयो भन्न पर्यो भने यताबाट युज हुँदैन। यो वल होइन, वल युज हुँदैन। के युज हुन्छ, उताको छुट्टै रुल छ, त्यताबाट युज हुन्छ। ओरिजिनल कोरियनबाट युज हुन्छ। त्यो बुझ्नुपर्ने कुरा हो। यो त 12 महिनाभन्दा माथि हुँदैन। यो जनवरी फेब्रुअरी महिना हो कि यो। उताको के काउन्टिङ महिना, गन्नी महिना। गन्नी महिना चाहिँ ओरिजिनल कोरियनमा युज हुन्छ। यो इल भनेको यो गतेहरू त अब यो साइन नम्बरमै भयो। तर यो वर्षमा पनि यहाँ छुट्याउनु पर्ने हुन्छ। साल जस्तै म 25 वर्षको भएँ भने उता ओरिजिनल कोरियनबाट युज हुन्छ। त्यसमा साल भन्छ। ओरिजिनल कोरियन 25 लाई के भन्छ, सुमुल थास साल इब्निदा म्याथ साल इब्निका भनेर सोध्छ। कति वर्षको हुनुभयो भनेको त्यो सुमुल थास साल इब्निदा। क्वेसनमा का, एन्सरमा दा युज गर्ने हो। त्यो पछि हाम्रो आउँछ होइन। मैले नर्मली यो नेनको चाहिँ झुकिएला भनेर त्यसलाई सम्झाएको। साल भनेको वर्ष, तर त्यो कस्तो वर्ष भन्दाखेरि 15 वर्ष 20 वर्ष। तर यो साल भनेको कस्तो भन्दाखेरि कति साले हो भन्नेमा चाहिँ यो युज हुन्छ क्या। बुझ्जे नि, बुझ्जे ठिक छ नि। ल त्यस्तै अर्को उदाहरण हेरौँ अझै। यसलाई लेख्नु पर्यो भने कसरी लेख्नु पर्यो, 2089 साल 7 महिना 22 गते। 7 महिना भनेको के हो, जुलाई। जुलाईको कति तारिकको हैछ, 22 तारिकको हैछ। यो मेटेँ मैले। ठिक छ, यसैको उदाहरण हेर्दैछु मैले। 1900 भन्न पर्यो। अब हजारलाई के भन्छ, हजारलाई छन्। अनि 900 लाई के भन्न पर्यो, खुफेक। अनि फालसिप खु। अनि नेन। छन् फुफेक फालसिप खु नेन। 1989 साल 7 महिना भनेको छिरवल। छिरवल अनि इसिप इल छिरवल। यस्तरी हुने भयो। सुरुमा के हेऱ्यौँ हामीले, मिनेट। मिनेटलाई के भन्दो रहेछ, बुन। सेकेन्ड, त्यसपछि दोस्रो पार्टमा सेकेन्डलाई के भन्दो रहेछ, छो। छो भनेको सेकेन्ड। अनि त्यसपछि तेस्रो पार्टमा हामीले के हेऱ्यौँ, हप्ता। हप्तालाई के भन्दो रहेछ, जु अथवा जुइल। जुइल धेरै युज हुन्छ है, जु भन्दा नि। जु सर्ट फर्म हो क्या जुइलको। हप्तालाई के भन्दो रहेछ, जुइल। अनि अर्को भनेको के, महिना
साल अनि गते गते साल महिना गते साललाई के भन्दो रहेछ नेन महिनालाई के भन्दो रहेछ वल गतेलाई इल गतेलाई इल हो कामलाई नि इल हो अनि इली सामसामा पनि इल हुन्छ मल्टिपल युज हुन्छ यसको तर सिचुएसन अनुसार कहाँ आहा भनेर चाहिँ त्यही अनुसार बुझ्ने हो हामीले अङ्कको कुरा आइरहेछ भने हामीले अङ्क हो भनेर बुझ्नु पर्यो अनि कामको कुरासँग सम्बन्धित केही कुराहरू चाहिँ त्यो सेन्टेन्समा छ अनि बिचमा आयो भने के हो कामसँग रिलेटेड भनेर बुझ्नु पर्यो अनि कुनै दिन चाहिँ यस्तो यस्तो गरेको थिएँ भन्ने आहा बिचमा भने त्यो के हो दिनको कुरा हो भनेर बुझ्नु पर्यो त्यही हो बुझ्यो नि साल महिना गतेसम्म हामी पुग्यौँ अब यसभन्दा पछाडि हेरौँ अब पछाडिको पार्ट हेरौँ दिन र गते भनेको एउटै हो है इल भन्छ त्यसलाई दिन भनेको पनि त्यही हो गते भनेको पनि त्यही हो कति दिन काम गरिस् भन्दाखेरि 5 दिन काम गरेँ भन्दा पनि के युज हुन्छ इल जो युज हुन्छ ओइल इल हेस्सयो अब त्यसरी युज हुने भयो इलको कुरा चाहिँ कामको कुरामा चाहिँ युज हुन्छ कामको भन्नाले दिनको कुरामा दिन अथवा गते गते काउन्ट गर्दा पनि इल जो हो दिन गन्ती गर्दा पनि गते के अरे दिन गन्ती गर्दा नि इल जो हुन्छ जस्तो हाम्रो गते चाहिँ कतिसम्म भयो 30 गतेसम्म मात्रै भयो नि त 35 दिन मैले काम गरेँ भने पनि इल जो युज हुन्छ के 35 दिन भनेको 35 गते त हुन्न 35 गते भनेको छुट्टै हो गतेमा दिनमा दुईटैमा चाहिँ यही युज हुन्छ भन्ने बुझ्नु पर्यो यो भयो सारेर सक्यो यतै त 35 गते आयो भने पनि यही युज हुन्छ के जस्तै 35 गते भन्दा 35 दिन गते र दिनमा दुईटैमा साइनो गरी नै युज गर्ने अनि वर्ड पनि त्यही इल जो युज गर्ने हो के इलले चाहिँ गतेको काम पनि गर्छ दिनको काम पनि गर्छ कतिवटा भयो हाम्रो मिनेट सेकेन्ड 2टा हप्ता 3टा वर्ष 4वटा हैन त्यसपछि अरु हेरौँ समयसँग रिलेटेड कुराहरू चाहिँ यति होला सायद एमा हैन अरु कुराहरू चाहिँ अब पछाडी आउँदै गर्छ रिभिजन हुन्छ कति नम्बर 6 नम्बर हो 5 नम्बर पटक बन जस्तै यो भनेको कस्तो भने क्रम संख्यामा गन्ती गर्दाखेरि के क्रम संख्यामा चाहिँ हाम्रो के युज गर्ने साइनो कोरियन युज गर्ने जस्तै 5 पटक चाहिँ म गएको थिएँ 12 पटक गएको थिएँ अब जति नि भन्न सकियो यसमा हैन 1 नम्बरबाट गएको थिएँ क्रम संख्या कति नम्बरबाट गएको के हो भन्नेमा चाहिँ युज हुन्छ के जस्तै पाँच नम्बर म चाहिँ 8 नम्बर गेटबाट छिरेको थिएँ भन्नु पर्यो भने नि यही युज हुन्छ के हो नि भयो यसमा ओभन फाल्बन एक्जाम्पल है नम्बर के क्रम संख्या पटक गन्ती गर्दा 5 नम्बर अथवा 5 पटक राख्न सकिन्छ दुईटै एउटै कुरा हो जस्तै मैले 5 चोटी चाहिँ 5 पटक खाना खाइसकेँ भन्नु पर्यो नि यही युज हुन्छ 5 नम्बरको गेटबाट चाहिँ म गएँ भन्नु पर्यो नि यही जो युज हुन्छ बन जो युज हुन्छ बुझियो उदाहरणहरू यही भइहाल्यो त्यस्तै 6 मा हेरौँ
6 मा चाहिँ तल्ला गन्ती गर्दाखेरि चाहिँ चुङ भन्छ चुङ चुङ घरको तलाहरू गल्ती गर्दा छुङ है छुङ माइनस वाला ऊ भयो टी वाला ऊ चाहिँ होइन छुङ के छ घरको तला गन्ती गर्दा छुङ भयो ओ जस्तै दोस्रो तला छैठौं तला दोस्रो तलामा के भन्नु भयो ई छुङ छैठौं तलामा युग छुङ जस्तै म दोस्रो तलामा बस्छु भन्न पर्यो नि ई छुङे सारायो हुन्छ के छैठौं तलामा बस्छु भन्यो भने युग छुङ भयो त्यस्तै तलाहरू गन्ती गर्दा चाहिँ छुङ युज गर्छ भन्ने सम्झिनु पर्यो सकिन्छ हैन त्यस्तै अरु हेरौँ यो मैले मेटे अहिले यसको उदाहरण चाहिँ यो भयो अब अर्को हेरौँ सेभेन नम्बरमा कोरियन पैसा कोरियन पैसालाई चाहिँ वन भन्छ है के भन्छ भन्ने पनि सबै याद हुनुपर्छ है यो कोरियन पैसालाई के भन्दो रहेछ वन मिनेटलाई के भन्दो रहेछ छो सरी मिनेटलाई बुन सेकेन्डलाई के छो हप्तालाई के जुइल अथवा जु महिनालाई के महिनालाई साल महिना गतेमा साल चाहिँ के हो न्यान महिना चाहिँ के हो वल वल गते चाहिँ इल अनि त्यसपछि अहिले हामीले पढेको अर्को चाहिँ पटक अथवा क्रम संख्या गन्ती गर्दा के हो वन अब अहिले चाहिँ तल्लाको कुरा भयो तल्ला भनेको चाहिँ के छ गन्ती गर्दा छुङ छुङ भनेको तल्ला कोरियन पैसा भनेर आयौँ हामीले कोरियन पैसालाई के भन्दो रहेछ वन जस्तै उदाहरण हेरौँ 10,000 भन्नु पर्यो भने के भन्ने 10,000 भन्नु पर्यो भने मान वन अब यहाँ रु लेख्नु त भएन वन हो कि काउन्टिङ चाहिँ वन हुन्छ 10,000 वन भन्नु पर्यो भने मान वन भन्नु पर्यो कि त्यस्तै 50,000 लाई के भन्नु पर्यो 50,000 पैसालाई चाहिँ 50,000 कोरियाको वनलाई चाहिँ ओ मान वन कसरी भन्दाखेरि एउटा दुईटा तीनटा चारवटा टुक्राउने हैन योभन्दा अगाडि के छ 5 मात्रै छ 5 लाई के भन्छ ओ भन्छ
अनि यहाँ बीचमा चाहिँ हाम्रो के हुन्छ मान हुन्छ ठीक छ इक्जाम्पल यही भइहाल्यो त्यस्तै अरु हेरौँ अझै यो भयो नि कोरियन पैसालाई काउन्टिङ गर्दा के युज गर्दो रहेछ साइनो कोरियन चाहिँ युज गर्छ नम्बरहरू पैसालाई गन्ती गर्दा त्यस्तै अर्को हेरौँ मिनेट भयो सेकेन्ड भयो क्रम सङ्ख्या भयो महिना भयो हप्ता भयो दिन अथवा गते पनि भइसक्यो सामान्य वर्ष पनि भइसक्यो हैन तला पनि भइसक्यो अब कोठा नम्बर हेरौँ 8 नम्बरमा कोठा नम्बरलाई चाहिँ होसिल युज गर्छ है होसिल यो सिल भनेको कोठा हुन्छ सिल मात्रै भनेको त्यही भएर होसिल राखेको कोठा नम्बर गन्ती गर्दाखेरि चाहिँ के हैछ प्रोनाउन्सिएसन गर्ने साइनो कोरियन युज गर्ने तर त्यसलाई चाहिँ भन्न चाहिँ के भन्छ होसिल जस्तै कुनै होटलमा चाहिँ कोठा नम्बर 102 मा चाहिँ छ मान्छे भन्न पर्यो भने त्यस्तो ठाउँमा होसिल चाहिँ युज गर्छ के कोठा नम्बर कतिमा 202 मा छ भन्न खोजेको जस्तै उदाहरण हेरौँ यसको कोठा नम्बर अब घरको नि हुन सक्छ होटलको नि हुन सक्छ अफिसको नि हुन सक्छ हैन डिपार्ट छ भने हैन जस्तै इक्जाम्पल हेरौँ 202 कोठा नम्बर इफेक कहाँ हुन्छ इफेकी होसिल इफेकी होसिल कोठा नम्बर 202 त्यस्तै कोठा नम्बर 20 भनेर हेरौँ यो कोठा नम्बर 20 अथवा 20 नम्बर कोठा जे भन्दा नि नेपालीमा एउटै हो तर कोरियनमा चाहिँ पछाडि नम्बर पहिला नम्बर लेखेर बल्ल के लेख्छ अनि बल्ल कोठा लेख्छ के त्यो बुझ्नु पर्यो यसलाई के भयो इसिप के भयो होसिल इसिप होसिल खुसारामी इसिप होसिले इस्सयो कहाँ छ कोठा नम्बर 20 मा चाहिँ छ त्यो मान्छे भनेको त्यो इसिप होसिल अब त्यस्तै अरु हेरौँ होटलको कोठा नम्बर हुन सक्छ हैन कोठा नम्बर भनेको काउन्टिङ हुने नम्बर छ भने नम्बर ट्याग लगाएको छ भने कोठा नम्बर हो त्यो चाहिँ है अब अरु हेरौँ यससँग रिलेटेड जो एउटा रेल लाइन नम्बर भनेर हेरौँ रेलको के लाइन नम्बर रेलको लाइन नम्बरलाई चाहिँ होसन भन्छ अहिलेको होसिल भएर भयो तर यो चाहिँ के होसन होसन भनेको के रहेछ रेलको लाइन नम्बर जस्तै उदाहरण हेरौँ
अब कुनै रेल चाहिँ कुन कुन ट्र्याकबाट आउँदैछ भन्दाखेरि 2 नम्बर लाइनबाट के को लाइन हो तर यो फेरि रेलको लाइन 2 नम्बर रेलको लाइन हो है यो इन हो सन एलो सन लाइन मात्र लेख्नु भन्दा नि रेलको लाइन चाहिँ लेखौँ 2 नम्बर रेलको लाइन ई हो सन इल हो र ई होला नि दुईलाई त्यही त ई हो सन त्यस्तै 5 नम्बर रेलको लाइन ओ हो सन ओ हो सन त्यो हजुरले माथिकोमा ल लेख्नु भएको छ है ओ हो सन ल भएछ यो न भयो सकिन्छ होइन यो अब पहिला याद चाहिँ के गर्नु पर्यो भने रेलको काउन्टिङ गर्दा चाहिँ होसन काउन्ट गर्दो रहेछ भनेर थाहा हुनु पर्यो अनि अब त्यो नम्बरहरू त हामीले अगाडिको यो साइनोकोरियनहरू चाहिँ युज गरेको यो युज पढिसकेका छौँ त्यो आइहाल्छ मेन भनेको ख्याल गर्नुपर्ने रेलको लाइन नम्बर चाहिँ साइनोकोरियनबाट काउन्ट हुन्छ जसलाई चाहिँ हामीले के भन्छौँ होसन भन्छौँ होसिल भनेको चाहिँ कोठा नम्बर भयो होसन भनेको चाहिँ रेलको लाइन नम्बर हो भन्ने चाहिँ ख्याल हुनु पर्यो त्यस्तै अरू हेरौँ भाग जस्तै यति भाग चाहिँ छ यति भाग सकियो हो त्यस्तोमा चाहिँ साइनोकोरियन चाहिँ युज गर्छ ऐको बुन थियो भने यसमा इनबुन हुन्छ बुन भन्ना आयो बुन भनेको मिनेट हो इनबुन भनेको भाग हो बन भनेको पटक हो फेरि झुकिन सक्छ है त्यो जस्तै उदाहरण हेरौँ यसको तीन भाग 9 भाग 3 भागलाई के भन्नु पर्यो साम इबुन साम इनबुन 9 भाग भनेको खु इनबुन पटक र यो भाग भनेको फरक हो है त्यो क्रम सङ्ख्या र अनि यो भाग भनेको फरक हो अनि मिनेटलाई चाहिँ बुन मात्रै भन्छ तर यसलाई इनबुन भन्छ मिनेट र क्रम सङ्ख्या अनि भागमा झुकिन सक्छ मिनेट भनेको बुन हो भाग भनेको इनबुन भयो मिनेट भनेको बुन भाग भनेको इनबुन अनि क्रम सङ्ख्या भनेको बन बुन होइन बन ठीक छ बुझ्यो नि यो त्यस्तै अरू हेरौँ अब
त्यसपछि एघारमा पेज नम्बर हेरौँ। पेज नम्बर भनेको जस्तै किताबको पेज नम्बर हैन हुन्छ नि, त्यसलाई चोक भन्छ। चोक जस्तै पेज नम्बर 20, पेज नम्बर 63। के हो यो? इसिब चोक छेकुल इसिब चोकुरो फेसे यो भनेको 20 नम्बर पेजतिर चाहिँ फर्काउनुहोस्, त्यस्तोमा युज हुन्छ। पेज नम्बर 63 लाई के भन्छ? युक्सिब साम चोक। ठीक छ। पेज नम्बर काउन्टिङ गर्दा के है छ? चोक, जसलाई केबाट गणना गर्ने? साइनो कोरियनबाट चाहिँ गणना गरिन्छ भनेर बुझ्नु पर्यो। अझ एउटा हेरौँ। बाह्र नम्बर पाठलाई चाहिँ गुवा भन्छ। जस्तै किताबमा पाठहरू हुन्छ नि, लेसन नम्बर यति फर्काउनुहोस् भन्नेमा चाहिँ के युज गर्छ? गुवा युज गर्छ। इलगुवा, इगुवा, सामगुवा, त्यो चाहिँ पाठ नम्बर यति भनेको चाहिँ। जस्तै इक्जाम्पल हेर्न सक्छौँ। पाठ नम्बर, लेसन नम्बर भन्छ इङ्ग्लिसमा हैन, पाठ नम्बर भन्दा लेसन नम्बर भन्दा बुझिन्छ। पाठ नम्बर 22 लाई के हुने भयो? इसिब इगुवा। त्यस्तै पाठ नम्बर 45 सासिब ओगुवा। जस्तै हाम्रो बुकमा चाहिँ 60 च्याप्टरसम्म छ नि, एडभान्स बुकमा, जुन हाम्रो यो इपिएस को बुकमा 60 च्याप्टरसम्म चाहिँ प्रत्येक च्याप्टरलाई चाहिँ के भनेर युज गर्छ? गुवा। त्यो अगाडिको साइनो कोरियन भयो कति नम्बर हो हैन। जस्तै 45 पाठ भन्न पर्यो भने सासिब ओगुवा भयो। त्यस्तै 50 पाठ भन्न पर्यो भने ओसिब गुवा, त्यसरी युज गर्छ। त्यस्तै 12 पाठ भन्न पर्यो भने सिबी गुवा भन्छ। त्यस्तोमा चाहिँ पाठलाई के भन्दो रहेछ? गुवा भन्छ। साइनो कोरियन चाहिँ युज गरिन्छ। अब लगभग सकियो हैन। अरु भनेको त्यो काउन्टिङमा चाहिँ युज हुने यो हैन। एउटा चाहिँ एउटा टपिक चाहिँ छ के भन्दाखेरि तौल र अनि त्यसपछि उचाइ हैन, दूरीहरू, यिनीहरुमा पनि के युज हुन्छ? साइनो कोरियन युज हुन्छ।
13 नम्बरमा एउटा चाहिँ के तौल तौललाई चाहिँ मुगे भन्छ तर मुगे भनेको यो मुगे फेरि युज गर्ने होइन यो जस्तै हामीले यो पाठ युज गर्छौं नि 45 पाठ भन्नु पर्यो भने युज गरिन्छ नि तर यस्तो मुगे भनेको अर्थ मात्रै मुगे भनेको तौल हो हैन तर मुगेलाई चाहिँ पछाडी युज गर्ने होइन यसमा चाहिँ के पर्छ तौल भित्र किलोग्राम ग्राम हैन त्यही कुराहरु त हो नि मुगे मुगे भनेको मिनिङ मात्रै तौल हो एउटा चाहिँ अर्को चाहिँ हामीले के हेर्न सक्छौं दूरी दूरीलाई चाहिँ खरी भन्छ यो खरी पनि केमा हुन्छ मिनिङ चाहिँ खरी हो हैन तर काउन्टिङ गर्दा खरी युज हुँदैन है यो अहिले भनेको कुनै पनि युज हुँदैन अर्थ मात्रै हो जस्तै दूरीमा के युज हुन्छ मिटर सेन्टिमिटर किलोमिटर यिनीहरु युज हुन्छ नि त त्यसमा चाहिँ जस्तै 5 किलोमिटर भन्न पर्यो भने 5 किलोमिटर जो भन्ने हो 5 खरी त्यो ओ खरी भनेर त्यसरी हुन्न त्यो बुझ्नु पर्यो यिनीहरुको चाहिँ के छ त भन्दाखेरि तौलसँग रिलेटेड कुराहरु हाम्रो यहाँ के युज हुन्छ त्यही युज भयो हैन दूरीसँग युज हुने कुराहरु चाहिँ के युज हुन्छ त्यही युज हुने भयो हैन तर त्यसलाई काउन्टिङ गर्दा यो भन्ने होइन कि यसको अर्थ मात्रै लेखेको हो यो क्वेशनमा भएको त्यही काउन्टिङ गर्दा चाहिँ के युज हुन्छ जस्तै यसमा के हुन्छ युज हुन्छ ग्राम केजी क्विन्टल त्यो युज हुन्छ नि त्यही जो युज हुने यसमा त्यस्तै दूरीमा के युज हुन्छ सेन्टिमिटर मिटर किलोमिटर हो त्यस्तो कुराहरु चाहिँ दूरीमा युज हुने भयो त्यस्तै अर्को भनेको एउटा उचाइ उचाइमा नि यही युज हुने हो उचाइ भनेको नोफी नोफी हो नोफी जस्तै उचाइमा चाहिँ जस्तै सेन्टिमिटर मिटर किलोमिटर त्यही एउटै युज हुने भयो तर उचाइमा खासै किलोमिटर चाहिँ युज गरिन्न नि त जस्तै मान्छेको वेटहरु भन्न पर्यो भने त्यस्तो ठाउँमा चाहिँ यो युज गर्ने हो हैन जस्तै उदाहरणहरु यसको हेरौं एकउन्टा उचाइ भनेको नोफी भनेको चाहिँ उचाइ हो हैन तर यो जो युज गर्ने चाहिँ होइन है यसको अर्थहरु मात्रै हो जस्तै तौललाई के भन्छ मुगे भन्छ दूरीलाई के भन्छ खरी भन्छ उचाइलाई नोफी भन्छ हाइट हो के यो चाहिँ हैन डिस्टेन्स भयो वेट हाइट अनि डिस्टेन्स दूरीलाई चाहिँ खरी भन्छ यसको उदाहरण हेरौं जस्तै अनि हाम्रो त्यो जुन तौलमा के युज हुन्छ नि त्यहाँ पनि युज हुने सेम हो किलोग्राम भन्छ त्यो प्रोनाउन्सिएसन अलिकति डिफरेन्स हुन्छ हैन तर किलो चाहिँ किलोग्राम जो युज हुने हो ग्राममा ग्राम जो युज हुने हो जुन हामीले यहाँ युज गर्छौं नि त्यही जो युज हुने हो के लेखाइ र प्रोनाउन्सिएसन मात्रै फरक हुन्छ त्यही इंग्लिशकै त्यही फन्टमा जान्छन् तर अलिकति फरक हुन्छ त्यति हो जस्तै हेरौं उदाहरण तौलको हेरौं 5 केजी ओ किलोग्राम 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 हाम्रो भयो यहाँ किलोग्राम हो ग्राम किलोग्राम ग्रामलाई मात्रै भन्नु पर्यो भने यो भयो यहाँ मुगे भन्नेको युज भएर भएन नि अर्थ मात्रै मुगे हो है माथिको त्यस्तै अर्को हेरौं दूरीको चाहिँ जस्तै
12 मिटर। सिब ई मिथ। मिटरलाई मिथ भन्छ, किलोग्रामलाई किलोग्राम भयो, ग्राम मात्रै भन्नु पर्यो भने ग्राम भयो हैन, त्यो चाहिँ युज हुन्छ। इक्जाम्पलहरु यो भयो। त्यस्तै अर्को भनेको उचाइको हेरौँ अब। उचाइमा पचास सेन्टिमिटर। 50 लाई के भन्छ? ओसिप। सेन्थिमिथ। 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 सेन्टिमिटरलाई के भन्छ? सेन्थिमिथ भन्छ। सेन्टिमिटरलाई सेन्थिमिथ भन्छ। इंग्लिशसँग धेरै कुराहरु चाहिँ, जस्तै कोही धेरै कुराहरु चाहिँ रिलेटेड कुराहरु चाहिँ त्यही प्रोनाउन्सिएसन थोरै फरक छ, तर हामीले बुझिन्छ सजिलै हैन। जस्तै सुन्तलालाई ओरेन्जी भन्छ। इंग्लिशमा के हो? ओरेन्ज हो नि त। कोरियनमा भन्दा ओरेन्जी हो। त्यस्तै यो पनि किलोग्राम। जस्तै नेपाललाई नेपाल भन्छ, नेपाल चाहिँ भन्दैन, नेपाल भन्छ। त्यो प्रोनाउन्सिएसन चाहिँ थोरै फरक हुन्छ तिनीहरुको, नत्र भने कुराहरु चाहिँ एउटै हो। नर्मली सबै यो चाहिँ सकियो। अब एउटा चाहिँ हाम्रो काउन्टिङ सम्बन्धी एउटा चाहिँ हेरौँ टपिक्स। काउन्टिङ सम्बन्धी भनेको चाहिँ जस्तै यो बाहेक केमा युज हुन्छ भन्ने कुराहरु मात्रै हेरौँ, अनि सकियो यसको पार्ट चाहिँ है। साइनो कोरियन युज गर्ने चाहिँ सबै पार्टहरु सकिन्छ भने। कति नम्बर हो यो? 14 नम्बर। 14 नम्बरमा घर नम्बर हैन। अब यो नम्बरहरु मात्रै हो है सबै। घरलाई के भन्छ भन्ने चाहिँ थाहा हुनु पर्यो। छिब्बनो। छिब्बनो भन्यो भने घर नम्बर। सबैमा बनो युज हुन्छ। नम्बरहरु काउन्टिङ गर्दा हो यो चाहिँ। अनि मिनिङ चाहिँ के भन्छ भन्ने जान्नु पर्यो। त्यस्तै अर्को पोस्ट बक्स नम्बर भन्न सकिन्छ, वडा नम्बर भन्न सकिन्छ, क्षेत्र नम्बर भन्न सकिन्छ। क्षेत्र नम्बर भनेको छियक बनो भन्छ। छियक बनो। जस्तै क्षेत्र नम्बर 5 भन्न पर्यो भने ओ छियक बनो। अंक अगाडि जोड्ने अनि पछाडिको त्यही भन्ने। जस्तै घर नम्बर 10 भन्न पर्यो भने छिप बनो। ठीक छ, सकिन्छ नि यो। अगाडि अंक जोड्ने, पछाडिको चाहिँ यो जेको त्यही हुन्छ। सबैमा बनो लगाउने हो हैन। अंक चाहिँ अगाडि जोड्ने अनि पछाडिको पार्ट चाहिँ यही जो लगाउने भयो। त्यस्तै तर के भन्छ भन्ने चाहिँ कोरियनमा चाहिँ थाहा हुनु पर्छ फेरि। वडा नम्बर। वडालाई चाहिँ के भन्छ भन्ने थाहा हुनु पर्यो। बुनिया भन्छ। बुनिया बनो। त्यस्तै पोस्ट बक्स नम्बर।
पोस्ट बक्स नम्बर पोस्ट बक्स भनेको चाहिँ उछेथोङ वन हो उछेथोङ वन हो उछेगुबाट उछेथोङ भएको है उछेगु भनेको हुलाक हुन्छ उछेथोङ भनेको थोङ भनेको चाहिँ भाँडो भन्ने जस्तो त्यो के जर्किन जस्तो डब्बाहरूको आइटमहरू जस्तो त्यसैबाट चाहिँ आएको यो उछेथोङ वन हो पोस्ट बक्स नम्बर त्यस्तै नागरिकता नम्बर नागरिकता नम्बर भनेको सिमिनग्वान वन हो 235 नागरिकता नम्बर भन्नु पर्यो भने इफेक सामसिब ओ सिमिनग्वान वन हो भन्नु पर्यो के सकिन्छ हैन यो अगाडि अङ्क जोड्ने पछाडिको चाहिँ जेको त्यही हो तर केलाई के भन्छ भन्ने अर्थ चाहिँ यसैले जनाउँछ जस्तै घरलाई के भन्दो रहेछ छिप यो नम्बर भनेको सबैमा बनो हो है बुझ्या नि अगाडिको भनेको मिनिङ हो त्यसैको जस्तै क्षेत्रलाई के भन्दो रहेछ छियक यति मात्रै पढ्यो हुन्छ क्षेत्र नम्बर भन्नु पर्यो भने छियक बनो भयो बनो भनेको नम्बर हो भन्ने थाहा हुनु पर्यो पहिला अनि जस्तै पोस्ट बक्सलाई के भन्दो रहेछ उछेथोङ वडा नम्बरलाई के भन्दो रहेछ वडालाई चाहिँ वडा मतलबलाई बुनिया त्यस्तै नागरिकतालाई सिमिनगुवा भनेको नागरिकता अर्थहरू पनि बुझ्नु पर्यो है यो पासपोर्ट नम्बर पासपोर्टलाई चाहिँ के भन्छ एकगुवान भन्छ एकगुवान वन हो एकगुवान वन हो भनेको पासपोर्ट नम्बर वडा नम्बर क्षेत्र नम्बर सबै भयो हैन अब एउटा लास्टको भनेको फोन नम्बरलाई छनुवा वन हो भन्छ छनुवा वन हो फ हैन यो सबै पढ्ने ब हो छनुवा वन हो फोन नम्बरलाई छनुवा वन हो त भयो तर यसमा चाहिँ छनुवा वन हो चाहिँ युज हुँदैन भन्नाले फोन नम्बर कति हो भन्दाखेरि 9847 35 35 29 हो त्यसरी भनिन्छ नि हामीले त्यस्तै चाहिँ एमा चाहिँ एकुण्डा अङ्क भन्ने हो तर छनुवा वन हो म्याथ बने हो भन्दा सोद्धाखेरि त युज हुने भयो हैन जस्तै यसको उदाहरण हेरौँ यो अरु सबै मिल्छ तर यो फोन नम्बरको चाहिँ टपिक्स अलिकति मिल्दैन यिनीहरुसित कोरियाको नम्बर यस्तो हुन्छ यसरी हुन्छ 1 2 3 4 5 6 7 8 9 10 11 यसरी 11 वटा अङ्क हुन्छ त्यहाँको नम्बर भन्न पर्यो भने के कसरी भन्ने भन्दाखेरि एउटा भन्ने हो जिरोलाई खोङ भन्ने हो खोङ भनेको हामीले केमा युज गरेका थियौं ओरिजिनल कोरियनमा युज गरेका थियौं हामीले खोङ जिरोलाई तर साइनो कोरियनमा के युज गरेका थियौं एङ युज गरेका थियौं एङ चाहिँ एमा युज हुँदैन
मोबाइल नम्बर भन्दाखेरि सुरुको 0 भन्दाखेरि चाहिँ खोङ युज गरिन्छ भन्ने चाहिँ दिमागमा राख्नु पर्यो। अरू भनेको सबै के हो साइनो कोरियन टोटल। खोङ इल खोङ छिलफाल खु साम सा इल खु युक यसरी भन्छन्। छन फोनो म्याथ बन्यो भनेर भन्यो भने जहाँ आए पनि फोन नम्बर भन्दाखेरि 0 आयो भने चाहिँ खोङै पढ्नु पर्यो। जस्तै तेरो नम्बर कति हो भनेर साहुले सोध्यो भने खोङिल खोङ साम कति कति हो त्यो भन्नु पर्यो सर र त्यसरी बुझ्यो। 1 गुण्टा अङ्क भन्ने हो क्या छुट्याएर। जस्तै हामीले 98 4 70 5 70 भन्थ्यौँ नि त्यसरी भन्नु पर्दैन। 1 गुण्टा सिङ्गल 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 भन्ने हो त्यसरी भन्ने हो। तर यो फोन नम्बरमा यहाँ छनमा भनौँ खोङिल खोन 78 यो नाम नम्बर लेखेर फेरि छनुवा फोनो यहाँ लेख्नु पर्दैन के। यसको मिनिङ चाहिँ छनुवा फोनो हो। फोन नम्बरलाई के भन्छ छनुवा फोनो भन्छ भनेर बुझ्नु। अरू सबैमा जस्तै 1 बनाऊ यति भनेर भन्नु पर्यो होइन। जस्तै यति नम्बरको 1 बनाऊ। नागरिकता नम्बर भनेको यति नम्बरको नागरिकता नम्बर। उछेको नम्बर भनेको यति नम्बरको उछेको नम्बर। अनि जस्तै वडा नम्बर भन्नु पर्यो भने चाहिँ यति नम्बरको चाहिँ बुनिया बनाऊ होइन। अनि घर नम्बर भन्नु पर्यो भने चाहिँ जस्तै 10 नम्बर घर भन्नु पर्यो भने सिप बनाऊ छिप होइन छिप बनाऊ भयो। त्यस्तै क्षेत्र नम्बर भन्नु पर्यो भने क्षेत्र नम्बर 5 को चाहिँ यो मान्छे हो है भन्नु पर्यो भने चाहिँ ओ छियक बनाऊ हो त्यस्तो युज हुने भयो। तर यसमा चाहिँ युज हुँदैन। फेरि यसमा चाहिँ सोद्धाखेरि र एन्सर भन्दाखेरि चाहिँ यति नम्बर चाहिँ मेरो हो भन्दाखेरि चाहिँ यो युज हुने भयो। नत्र फोन नम्बर मात्रैमा चाहिँ राख्न पर्दैन। त्यो नम्बरमा चाहिँ के हो इली साम्सा युज गर्ने हो त्यति हो। बुझ्यो नि ठिक छ। यिनीहरू सबैमा यिनीहरूकै वर्ड युज गर्न पर्यो। फोनलाई के भन्दो रहेछ छनवा। यो सेट फोनलाई छनवा हो है। यो मोबाइल फोनलाई फेरि अर्कै छ हिउँदे छनवा अथवा स्मार्टफोन भनेर नि युज गर्छ। हिउँदे फोन अथवा हिउँदे छनवा भन्छ। हिउँदे फोन हिउँदे छनवा भनेको मोबाइल फोन। तर छनवा मात्रै भन्यो भने सेट फोन हुन्छ नि लाइन फोन हो त्यो चाहिँ छनवा हो। छनवा बनाऊ ठिक छ। यति हो टपिक चाहिँ। यति चाहिँ हामीले बुझ्नु पर्यो। यसमा जहाँसुकै के युज हुन्छ बनाऊ। बनाऊ भनेको नम्बर भनेको। तर अगाडि चाहिँ हाम्रो जस्तै क्रम सङ्ख्या गन्ती गर्दा के हुन्थ्यो फेरि पटकको चाहिँ के हुन्थ्यो वन मात्रै हुन्थ्यो। यो वन हो यो हो मात्रै थपिएको त्यही हो। कुरा चाहिँ त्यस्तै हो। जस्तै वन नागरिकता नम्बर भन्नु पर्यो भने सिनमिनग्वान वन भनेर राख्न पनि मिस्टेक चाहिँ होइन। तर वन हो चाहिँ युज हुन्छ मेन रूपमा। हामीले चाहिँ वन हो चाहिँ युज गर्नु पर्यो त्यसमा। साइनो कोरियनको नम्बरहरूको चाहिँ यति चाहिँ होला। अरू चाहिँ छैन होला। अझै एउटा रहेछ यहाँ बस नम्बर भन्ने। बस नम्बर भनेको अब बस नम्बरमा पनि त्यही चाहिँ भयो। बस नम्बरलाई अब बसलाई के भन्छ त्यही भयो। बनाउको बनाउ चाहिँ भयो। बसु बनाऊ। बसु बनाऊ भनेको कसरी हेर्न सक्छौ जस्तै 200 नम्बर बस भन्नु पर्यो नि इल्फेक रे फेरि इफेक होला नि इफेक बनाऊ। इफेक्ट बनाऊ। बसलाई चाहिँ के भन्दो रहेछ बस्सु भन्छ। यसलाई आधा स पनि हामीले लिन सक्छौँ। बसलाई बसै हो लेख्ने तर ऊ सुवाला ऊ चाहिँ राख्छौँ भनेर बुझ्यो भयो। ठिक छ। साइनो कोरियन नम्बरहरू युज हुने ठाउँहरू चाहिँ यिनै हुन्।
यो टपिक्सहरूबाट चाहिँ हाम्रो इक्जाममा चाहिँ क्वेसन आइरहेको छ, एकदम इम्पोर्टेन्ट टपिक्स हो यो। हामीले यो जानिएन भने चाहिँ कहाँ के काउन्ट गर्ने भन्ने चाहिँ थाहा रहन्छ यसलाई भन्ने चाहिँ उहाँ कोरिया गइसकेपछि नि कोरियनको सेन्समा बस्छ। त्यही भएर साइनोमा ओरिजिनल युज गरिदिने, ओरिजिनलमा साइनो युज गरिदिने गऱ्यो भने चाहिँ त्यो रिमिक्स जस्तो हुन्छ। रिमिक्स जस्तो भयो भने चाहिँ यसले भाषा जान्दो रहन्छ भन्ने चाहिँ सबको दिमागमा पर्छ। त्यही भएर यो कुराहरू चाहिँ एकदम केयर गर्नुपर्छ, ख्याल गर्नुपर्छ। अझ जस्तै फोन नम्बर भन्दाखेरि खोङ हाना खोङ भन्न लाग्यो भने अनि गयो यसलाई फोन नम्बर भन्दा नि आउँदो रहन्छ, साइनोमा भनिन्छ भन्ने थाहा रहन्छ, नलेज रहन्छ यसलाई भन्ने हुन्छ होइन। किनभने इल खोङ इल खोङ भन्नु पऱ्यो नि त। खोङ हाना खोङ भन्दा नि बुझ्नु त बुझ्छ, उसले बुझे तापनि भाषामा चाहिँ यसको चाहिँ राम्रो रहन्छ भन्ने चाहिँ उसलाई सेन्स बस्छ। त्यही भएर हामीले केयर गर्नु पऱ्यो। आजको क्लास चाहिँ यति नै। भोलि क्लासमा चाहिँ हामीले ओरिजिनल कोरियन चाहिँ कहाँ कहाँ युज हुन्छ भन्ने पढ्छौँ। आजलाई यति नै। खामसाम्निदा।